हाइपोथेसिस टेस्ट कन्सर्निङ मिन होइन, हाइपोथेसिस टेस्ट कन्सर्निङ मिनको अब हामी अघि चाहिँ हामी इस्टिमेसनको बारेमा राम्ररी पढ्यौँ। अब के रहेछ त, स्ट्याटिस्टिकल हाइपोथेसिस इज अ प्रपोज्ड एक्सप्लेनेसन अर claim about a population parameter such as mean, variance or proportion that is tested during statistical method। अब स्ट्याटिस्टिकल हाइपोथेसिस भने के रहेछ त, स्ट्याटिस्टिकल हाइपोथेसिस भने रहेछ के हुन्छ, प्रपोज्ड एक्सप्लेनेसन रहेछ क्या। जुन कुरा चाहिँ अब के हुन्छ, कुनै पपुलेसन प्यारामिटरको बारेमा कुनै हाइपोथेसिस हामीले प्रपोज गऱ्यौँ क्या, कुनै पनि पपुलेसन प्यारामिटरको बारेमा हामीले हाइपोथेसिस प्रपोज गऱ्यौँ हो, त्यसको बारेमा त्यसको लागि चाहिँ टेस्टिङ गर्ने क्या, त्यसको बारेमा चाहिँ स्ट्याटिस्टिकल मेथड युज गरेर टेस्टिङ गर्ने। स्ट्याटिस्टिकल मेथड भने के हो, स्याम्पलहरू लिएर के गरेर भयो भने टेस्ट गर्ने मेथडलाई चाहिँ के भन्छ, स्ट्याटिस्टिकल हाइपोथेसिस भन्छ। इफोज होइन, जुन चाहिँ स्ट्याटिस्टिक मेथडले टेस्ट गरिन्छ क्या, जुन चाहिँ के गरिन्छ, स्ट्याटिस्टिक मेथडले टेस्ट गरिन्छ, जुन चाहिँ स्ट्याटिस्टिकल मेथडले टेस्ट गरिन्छ क्या। त्यो स्ट्याटिस्टिकल हाइपोथेसिस भने के रहेछ त, प्रपोज्ड एक्सप्लेनेसन। हामीले के एक्सप्लेनेसन, एउटा कुनै पपुलेसन प्यारामिटरको बारेमा हामीले एक्सप्लेनेसन दिन्छौँ, त्यो चाहिँ हामीले पछि के गर्छौँ, स्ट्याटिस्टिकल प्यारामिटर युज गरेर चेक गर्छौँ, टेस्ट गर्छौँ। हाइपोथेसिस टेस्ट इज अ स्ट्याटिस्टिकल टेस्ट युज टु डिटरमाइन वेदर देयर इज सफिसियन्ट इभिडेन्स टु सपोर्ट अ क्लेम अर हाइपोथेसिस अबाउट अ पपुलेसन प्यारामिटर सच एज द मिन, भेरिएन्स अर प्रोपोर्सन। के रहेछ त, हाइपोथेसिस टेस्ट इज अ स्ट्याटिकल टेस्ट रहेछ। के रहेछ, हाइपोथेसिस टेस्ट चाहिँ के रहेछ, स्ट्याटिस्टिकल टेस्ट रहेछ, जुनको आधारमा चाहिँ हामी सफिसियन्ट इभिडेन्स टु क्लेम, कुनै पनि क्लेम र हाइपोथेसिसको बारेमा हामी हामीले बनाएको क्लेम ठिक छ कि छैन भन्ने कुरा चाहिँ के, हाइपोथेसिस्टिकल टेस्ट। के रहेछ, हाइपोथेसिस टेस्ट भने चाहिँ के रहेछ, स्ट्याटिस्टिकल टेस्ट रहेछ, जुनको आधारमा चाहिँ हामी के डिटरमाइन गर्छौँ, वेदर देयर इज सफिसियन्ट इभिडेन्स टु सपोर्ट अ क्लेम अर हाइपोथेसिस अबाउट द भनेपछि त्यहाँ सफिसियन्ट इभिडेन्स छ कि छैन, कुनै पनि हामीले कुनै पनि पपुलेसन प्यारामिटर सत्य हो कि होइन भन्ने कुरा चाहिँ हामीसँग सफिसियन्ट प्रमाण छ कि छैन त। कुनै पनि स्ट्याटिस्टिकल प्यारामिटर, पपुलेसन प्यारामिटर सत्य हो कि होइन भने पपुलेसन सफिसियन्ट इभिडेन्स छ कि छैन भन्ने चेक गर्ने चाहिँ के हो, हाइपोथेसिस टेस्टिङ हो। द गोल अफ हाइपोथेसिस टेस्ट इज टु मेक एन इन्फरेन्स अर डिसिजन अबाउट अ पपुलेसन बेस्ड अन स्याम्पल अर डाटा। के भन्छ, हाइपोथेसिस टेस्टको के रहेछ, गोल चाहिँ के रहेछ, इन्फरेन्स अर डिसिजन रहेछ, पपुलेसन बेस्ड अन द स्याम्पल अफ डाटा। स्याम्पल अफ डाटाको बेसमा चाहिँ के गऱ्यौँ हामीले, डिसिजनहरू लिनेलाई चाहिँ के रहेछ, हाइपोथेसिस टेस्टको गोल रहेछ। अब हामीले स्याम्पल अफ डाटा ठिक छ कि छैन, होइन, डिसिजन लिनु पऱ्यो नि त, होइन, कुनै पनि पपुलेसनको बारेमा डिसिजन लिनु पऱ्यो नि त स्याम्पलको आधारमा। इन्फरेन्स भने त्यही रहेछ, हाम्रो टपिकको नामै इन्फरेन्स छ, त्यो भनेको डिसिजन क्या। हामीले के को स्याम्पलको आधारमा पपुलेसन प्यारामिटरको डिसिजन लिने हो कि होइन, त्यो पनि थाहा। एक्जाम्पलहरू एकदम बुझ्नुपर्छ क्या। एक्जाम्पल चाहिँ हाइपोथेसिस टेस्ट क्यान बी युज टु डिटरमाइन इफ अ न्यू मेडिसिन इज इफेक्टिभ बाई कम्पेरिङ अ ग्रुप द्याट टुक द मेडिसिन टु अ ग्रुप द्याट डिड नट। के रहेछ, हाइपोथेसिस टेस्ट चाहिँ कहाँ युज हुन्छ, त्यो हामीले नयाँ मेडिसिन खायौँ नि, त्यो नयाँ मेडिसिन चाहिँ यो इफेक्टिभ छ कि छैन भन्दाखेरि चाहिँ त्यो पुरानो कम्पेरिङ क्या, पुरानो ग्रुप एउटा ग्रुपलाई मेडिसिन खुवाउने, अर्को ग्रुपलाई मेडिसिन नखुवाउने, र कुन ग्रुपमा चाहिँ त्यहाँ चाहिँ कति सिग्निफिकेन्ट डिफ्रेन्स आयो कि आएन, होइन, त्यो मेडिसिनले सिग्निफिकेन्ट असर गर्यो कि गरेन भन्ने कुरा थाहा पाउनेको चाहिँ के हुन्छ, यो एक्जाम्पल हो हाइपोथेसिस टेस्ट। नल हाइपोथेसिसले के भन्छ, देयर इज नो डिफ्रेन्स भन्छ। अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ, एउटा नल हाइपोथेसिस जे पनि हुनसक्छ। नल हाइपोथेसिस भनेको हामीले बनाएको क्लेम हो, अल्टरनेटिभ हाइपोथेसिस भनेको हामीले बनाएको क्लेम फल्स छ भन्ने कुरा हो। हाइपोथेसिस टेस्ट क्यान बी युज टु टेस्ट इफ द मिन वेट अफ ब्याग्स अफ पोट्याटो चिप इज ट्रुली 10 ounces। भनेपछि त्यो ब्याग के छ, साँच्चैको 10 ounce छ त त्यो ब्यागमा चिप्स, होइन, त्यो ब्यागमा चिप्स साँच्चैको 10 ounce छ त भन्ने चेक गर्न पनि हामी स्याम्पल लिन्छौँ, र त्यो स्याम्पल मिनलाई चाहिँ क्लेम मिनसँग कम्पेयर गर्छौँ। त्यो स्याम्पल मिनलाई क्लेम मिनसँग कम्पेयर गर्छौँ अनि सर्टेन कन्फिडेन्स इन्टरभलमा ट्रु आयो कि आएन, सर्टेन कन्फिडेन्स इन्टरभलमा त्यो कुरा ट्रु आयो कि आएन भन्ने कुरा थाहा पाउँछौँ। एक्जाम्पल अफ हाइपोथेसिस मेड। अब हाइपोथेसिस मेडको द डिफेक्टिभ आइटम्स प्रड्युस बाई अ पार्टिकुलर मेसिन इज 3% अफ द टोटल पपुलेसन। भनेपछि डिफेक्टिभ आइटम्स के रहेछ, एउटा पपुलेसनले 3%
चाहिँले गर्छ भन्ने एउटा हामीले हाइपोथेसिस बनायौँ। अर्को हाइपोथेसिस के बनाइदिउँ, अ पार्टिकुलर ड्रग केसेस 80% अफ द पेसेन्ट सफरिङ फ्रम मलेरिया क्योर्स भनेपछि यो पनि हाइपोथेसिस बनायौँ हामीले। हाइपोथेसिस जे पनि बनाउँदा मिल्छ। म अब प्रोबेबिलिटीमा कमसेकम पनि 50 मार्क्स चाहिँ कटाउँछु भनेर हाइपोथेसिस हुन्छ। अब रिजल्ट आएपछि के हुन्छ त्यो टेस्टेड, तर त्यसरी चाहिँ टेस्ट गर्ने होइन। टेस्ट चाहिँ कसरी गर्ने हो, टेस्ट चाहिँ स्याम्पल लिएर गर्ने हो। Hypothesis, null hypothesis. The null hypothesis is a statement about a population parameter such as the mean variance or population proportion. के रहेछ null hypothesis चाहिँ के रहेछ, स्टेटमेन्ट अबाउट पपुलेसन प्यारामिटर रहेछ। के रहेछ, हामीले बनाएको स्टेटमेन्ट, हामीले के स्टेटमेन्ट बनायौँ त भन्ने कुरा नै के रहेछ, नल हाइपोथेसिस रहेछ क्या। भनेपछि मिन के को बारेमा फेरि जेपाइते हाइपोथेसिस बनाउने, म आज चक्लेट खान्छु जस्तो हाइपोथेसिस चाहिँ बनाउनु भएन। पपुलेसन अघि म प्रोबेबिलिटीमा यति कटाउँछु भने त्यो पपुलेसनको भएन नि, त्यो राम्रो हाइपोथेसिस। हाइपोथेसिस केमा हुन्छ, त्यो कुनै पनि पपुलेसन प्यारामिटरमा हुन्छ। अब हाइपोथेसिस भनेको जेमा पनि बनाउने होइन, हामी स्ट्याटिस्टिक पढेर छौँ, त्यही भएर पपुलेसनको बारेमा, पपुलेसनको प्यारामिटरहरूको बारेमा, जुन चाहिँ प्रपोर्सन हुनसक्छ, मिन हुनसक्छ, डेभिएसन हुनसक्छ, जे नि हुनसक्छ, अर द्याट देयर इज नो इफेक्ट अफ ट्रिटमेन्ट अर इन्टरभेन्सन। त्यो चाहिँ के हो, ट्रिटमेन्ट अर इन्टरभेन्सनमा इफेक्टै हुँदैन होइन। इट इज डेनोटेड बाई एज नट, यसलाई के हो, एज नटले डेनोट गर। एन्ड इट इज एज्युम टु बी ट्रु अनलेस देयर इज सफिसियन्ट इभिडेन्स टु रिजेक्ट इट। भने चाहिँ हामीले सुरुमा चाहिँ के गर्छौँ, नल हाइपोथेसिस चाहिँ ट्रु हो भनेर एज्युम गर्छौँ जबसम्म सफिसियन्ट हाइपोथेसिस आउँदैन। त्यसको एगेन्स्टमा जबसम्म सफिसियन्ट हाइपोथेसिस आउँदैन तबसम्म हामी के मान्छौँ, त्यो कुरा ट्रु हो मान्छौँ। जबसम्म सफिसियन्ट हाइपोथेसिस आउँदैन तबसम्म त्यो कुरा ट्रु हो भन्छौँ। अल्टरनेटिभ हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस इज द स्टेटमेन्ट द्याट द रिसर्चर आर टेस्टिङ एगेन्स्ट द नल हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिस के रहेछ, जुन चाहिँ नल हाइपोथेसिसको विरुद्ध हामीले युज गरिरहेछौँ त्यसलाई के भन्छौँ, अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ। जुन चाहिँ नल हाइपोथेसिस विरुद्ध युज गरिरहेछौँ त्यसलाई चाहिँ के भन्छौँ, अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ। इट इज डिनोटेड बाई HA अर H1। नल हाइपोथेसिसलाई एच नट मान्थ्यौँ, यसलाई HA वा H1ले डिनोट गर्छौँ। एन्ड इट अज्युम्स द्याट देयर इज सिग्निफिकेन्स डिफरेन्स बिट्विन द स्याम्पल स्ट्याटिस्टिक एन्ड पपुलेसन प्यारामिटर। यसले चाहिँ के एज्युम गर्छ, देयर इज नलले चाहिँ के गर्छ, स्याम्पल र पपुलेसनमा सेम आउँछ मान्छ। अल्टरनेटिभले के भन्छ, देयर इज सिग्निफिकेन्ट डिफरेन्स भन्छ। देयर इज अ डिफरेन्स बिट्विन स्याम्पल स्ट्याटिस्टिक एन्ड पपुलेसन प्यारामिटर अर द्याट देयर इज नो इफेक्ट अफ ट्रिटमेन्ट अर इन्टरभेन्सन। द्याट अल्टरनेटिभ हाइपोथेसिस क्यान बी वान टेल्ड अर टु टेल्ड। अल्टरनेटिभ हाइपोथेसिस के हुनसक्छ, वान टेल्ड पनि हुनसक्छ, टु टेल्ड पनि हुनसक्छ, डिपेन्डिङ अन द डाइरेक्सन अफ द डिफरेन्स अर इफेक्ट द्याट द रिसर्चर आर इन्ट्रेस्टेड इन। त्यसमा चाहिँ के हुन्छ, डिफरेन्स हुन्छ। फर इक्जाम्पल, इफ अ रिसर्चर इज टेस्टिङ वेदर अ न्यू मेडिकेसन इज इफेक्टिभ इन रिड्युसिङ ब्लड प्रेसर। एउटा रिसर्चरले चाहिँ के टेस्ट गरिरहेछ, अब यो न्यू मेडिसिन चाहिँ इफेक्टिभ छ कि छैन। अब यो चाहिँ रिसर्चरले के गरिरहेछ, न्यू मेडिकेसन चाहिँ इफेक्टिभ छ कि छैन ब्लड प्रेसर रिड्युस गर्नलाई। नल हाइपोथेसिसले के भन्छ, यो कुरा सत्य हो, यो कुरा सत्य हो, यो कुरा वा जुन क्लेम राख्दा हुन्छ, मेडिसिन हेज नो इफेक्ट अन ब्लड प्रेसर, यो कुरा मेडिसिनले यो ब्लड प्रेसरलाई असरै पार्दैन भन्नु हो होइन, ब्लड प्रेसर रिड्युसै गर्दैन भनौँ। तर हामीले अल्टरनेटिभ हाइपोथेसिस, वान टेल अल्टरनेटिभ हाइपोथेसिस भने के हुन्छ, यहाँ चाहिँ के हुन्छ, वान टेल हाइपोथेसिस के भन्छ, युज गर्नु पऱ्यो क्या, एप्रोप्रिएट हुन्छ क्या। वान टेल हाइपोथेसिस किन भयो, किन भन्दाखेरि रिड्युस गर्दैन भन्ने क्लेम छ भने हामीले रिड्युस गर्छ भनेर देखाउनु पऱ्यो क्या। हामीलाई बढाउँछ भन्नु, रिड्युस गर्छ भनेरै देखाउनु पऱ्यो नि त। रिड्युस गर्दैन भने चाहिँ रिड्युस गर्छ भनेर, अब मेडिसिन खाएर रिड्युस गरेन तर बढायो होइन। नल हाइपोथेसिसलाई त उयो वान टेल टु टेलमा त अनि के भयो त, टु टेल युज गर्नु पऱ्यो नि त। वान टेलमा बढायो भने पनि त त्यो क्लेम फ्लसै आउँछ। तर वान टेल युज गरेन भने के हुन्छ भन्दाखेरि सिग्निफिकेन्ट डिफ्रेन्सको असर कम हुन्छ क्या। हामीले वान टेल युज गऱ्यौँ भने सिग्निफिकेन्ट डिफ्रेन्सको असर बढी हुन्छ क्या। वान टेल युज गऱ्यौँ भने सिग्निफिकेन्ट डिफ्रेन्सको असर किन बढी हुन्छ भन्दाखेरि हामीले अल्फा मात्र लिन्छौँ, अनि त्यस पछाडि हामीले लेफ्टतिर बढी जान पाइयो क्या। हामी लेफ्टतिर बढी जान चाहियो अनि त्यो कन्फिडेन्स लेभलको ट्रु मिनिङ आउँछ क्या। हामीले फेरि रिड्युस मात्र गर्नेमा टु टेल युज गऱ्यौँ भने त मतलबै भएन नि, आधी युज गऱ्यो, त्यो कन्फिडेन्स इन्टरभलको आधी युज, कन्फिडेन्स लेभलको आधी युज गरे जस्तो हुन्छ नि त। अनि अन्ली इन्ट्रेस्टेड इन द डाइरेक्सन अफ द इफेक्ट एन्ड नट वेदर देयर इज एनी इफेक्ट एट अल। भनेपछि हामीलाई त्यो केमा इन्ट्रेस्ट छ,
डाइरेक्सन त्यो रिड्युसै गर्नु पऱ्यो नि त, त्यही डाइरेक्सनमा जानु पऱ्यो नि त। अब बढाउँछसँग मतलब भएन नि त, हामीलाई घटाउनेसँग मात्र मतलब भयो नि त। अब यहाँ राम्रो के छ डिफ्रेन्सेस छ नल र अल्टरनेटिभ हाइपोथेसिसको। देयर इज नो सिग्निफिकेन्ट डिफ्रेन्स बिट्विन अ स्याम्पल स्ट्याटिस्टिक एन्ड अ पपुलेसन प्यारामिटर। नल हाइपोथेसिसले के भन्छ, त्यहाँनिर सिग्निफिकेन्ट डिफ्रेन्स छैन स्याम्पल स्ट्याटिक र पपुलेसन प्यारामिटरमा, अर नो इफेक्ट अफ अ ट्रिटमेन्ट अर इन्टरभेन्सन, यस्तो कुरा भन्छ नल हाइपोथेसिसले। अल्टरनेटिभले के भन्छ, देयर इज सिग्निफिकेन्ट डिफ्रेन्स बिट्विन अ स्याम्पल स्ट्याटिस्टिक अर अ पपुलेसन प्यारामिटर अर एन इफेक्ट अफ ट्रिटमेन्ट अर इन्टरभेन्सन। भनेपछि यहाँ के भन्नु पऱ्यो, स्याम्पल र स्ट्याटिस्टिकमा चाहिँ डिफ्रेन्स छैन, स्याम्पल स्ट्याटिक र पपुलेसन प्यारामिटरमा चाहिँ डिफ्रेन्स छ मान्नु पऱ्यो। यहाँ चाहिँ ट्रिटमेन्टले असर पार्छ अल्टरनेटिभमा, यहाँ चाहिँ ट्रिटमेन्टले असर पार्दैन। यसलाई के भन्नु पऱ्यो, एस नट भन्नु पऱ्यो। यहाँ चाहिँ के भने एचएआर एच1। नल हाइपोथेसिस इज एज्युम टु बी ट्रु अनलेस देयर इज सफिसियन्ट इभिडेन्स टु रिजेक्ट इट। के हुन्छ, नल हाइपोथेसिस ट्रु हुन्छ जबसम्म कुनै अर्को अल्टरनेटिभ हाइपोथेसिसले त्यसलाई काट्दैन। अनि द अल्टरनेटिभ हाइपोथेसिस एज्युम टु बी ट्रु इफ द नल हाइपोथेसिस रिजेक्टेड। जब हामीले यो हाइपोथेसिस र नल हाइपोथेसिस रिजेक्ट गर्न सक्छौँ तब मात्र के हुन्छ, अल्टरनेटिभ हाइपोथेसिस ट्रु हुन्छ। द नल हाइपोथेसिस डजन्ट स्पेसिफाई द डाइरेक्सन अफ द डिफ्रेन्स अर इफेक्ट। भनेपछि नल हाइपोथेसिसले के गर्छ, कुन डाइरेक्सनमा डिफ्रेन्स आइरहेछ, कुन डाइरेक्सनमा इफेक्ट भइरहेछ त्यसले त्यो स्पेसिफाई गर्दैन। तर अल्टरनेटिभ हाइपोथेसिस के हुनसक्छ, वान टेल पनि हुनसक्छ, टु टेल पनि हुनसक्छ होइन। अल्टरनेटिभ हाइपोथेसिस वान टेल कि टु टेल हुनसक्छ डिपेन्डिङ अन द डाइरेक्सन अफ द डिफ्रेन्स अर इफेक्ट। भनेपछि एकतिर मात्र इफेक्ट हुनु भने कि लेफ्टतिर हुन्छ कि राइटतिर हुन्छ होइन, त्यो लेफ्ट टेल हुन्छ कि राइट टेल हुन्छ कि दुवैतिर इफेक्ट पनि पार्न हुनसक्छ। द नल हाइपोथेसिस इज रिजेक्टेड इफ द स्याम्पल डाटा प्रोभाइड सफिसियन्ट इभिडेन्स द्याट इट इज फल्स। कतिखेर नल हाइपोथेसिस रिजेक्ट हुन्छ त भन्दाखेरि स्याम्पल डाटाबाट चाहिँ सफिसियन्ट इन्फर्मेसन आउँछ कि यो इन्फर्मेसन फल्स हो भन्ने कुरा थाहा भइसकेपछि चाहिँ के हुन्छ, नल हाइपोथेसिस रिजेक्ट हुन्छ। अल्टरनेटिभ हाइपोथेसिस इज एक्सेप्टेड इफ द नल हाइपोथेसिस इज रिजेक्टेड अर फेल टु बी रिजेक्टेड इफ देयर इज नट इनफ टु रिजेक्ट इट होइन। के हुन्छ, अल्टरनेटिभ हाइपोथेसिस कतिखेर एक्सेप्ट हुन्छ, नल हाइपोथेसिस रिजेक्ट भइसकेपछि वा इनफ एभिडेन्स छैन नल हाइपोथेसिसलाई सपोर्ट गर्नलाई भने पनि हामी अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गर्छौँ। त्यहाँ दुई टाइपको के छ अल्टरनेटिभ हाइपोथेसिस छ, टु साइडेड अर टु टेल्ड छ, वान साइडेड अर वान टेल्ड छ। भनेपछि टाइप अफ हाइपोथेसिस के हो, टु साइडेड अर टु टेल्ड हो, वान साइडेड अर वान टेल्ड हो। टु टेल्ड अल्टरनेटिभ हाइपोथेसिस होइन, टु टेल्ड अल्टरनेटिभ हाइपोथेसिस द बोर्डर स्टेटमेन्ट द्याट प्रिडिक्ट्स द्याट देयर इज अ डिफ्रेन्स अर इफेक्ट विदाउट स्पेसिफाइङ द डाइरेक्सन। अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ, त्यहाँ इफेक्ट चाहिँ छ तर कुन डाइरेक्सनमा छ थाहा छैन। अल्टरनेटिभ हाइपोथेसिसले के भन्छ, त्यहाँ इफेक्ट चाहिँ छ, कुन डाइरेक्सनमा चाहिँ थाहा छैन। विदाउट अनि इन अदर वर्ड्स इट इन्डिकेट्स द्याट द डिफ्रेन्स अर इफेक्ट कुड बी पोजिटिभ अर नेगेटिभ। डिफ्रेन्स त पोजिटिभ पनि हुनसक्यो नेगेटिभ पनि हुनसक्यो क्या। डिफ्रेन्स चाहिँ के हुनसक्यो, पोजिटिभ पनि हुनसक्यो नेगेटिभ पनि हुनसक्यो। टु टेल हाइपोथेसिस आर अफन used when the direction of the expected difference or effect is not well defined। भनेपछि टु टेल हाइपोथेसिस कतिखेर युज हुन्छ, डाइरेक्सन अफ द एक्सपेक्टेड डिफ्रेन्स अर इफेक्ट के छ, वेल डिफाइन्ड छैन। और वेन द गोल इज टु डेमोन्स्ट्रेट द्याट देयर इज अ डिफ्रेन्स अर इफेक्ट रिगार्डलेस अफ द डाइरेक्सन। भनेपछि के भन्छ, गोल चाहिँ के हो, के छ, देयर इज अ डिफ्रेन्स अर इफेक्ट रिगार्डलेस अफ द डाइरेक्सन। भनेपछि के डेमोन्स्ट्रेट गर्नु पऱ्यो, त्यहाँ डिफ्रेन्स अर इफेक्ट छ डाइरेक्सनको रिगार्डलेस। के रहेछ, डाइरेक्सनको रिगार्डलेस हाम्रो डाइरेक्सनसँग मतलब छैन, त्यहाँ इफेक्ट चाहिँ छ। फर इक्जाम्पल अ टु टेल हाइपोथेसिस कुड बी द्याट द मिन स्कोर अन अ म्याथ टेस्ट फर अ ग्रुप अफ स्टुडेन्ट्स इज डिफ्रेन्ट फ्रम अ प्रिडिटरमाइन्ड भ्यालु आइदर हायर अर लोवर अर द्याट प्रोपोर्सन अफ भोटर्स हु सपोर्ट क्यान्डिडेट इज डिफ्रेन्ट फ्रम 50%। भनेपछि के भयो त, भनेपछि मिन स्कोर चाहिँ त्यति होइन, हायर वा लोवर छ होइन। मिन स्कोर चाहिँ त्यति होइन कि हायर हुनसक्छ कि लोवर हुनसक्छ। अब क्यान्डिडेट चाहिँ 50% होइन, त्यो चाहिँ 50%भन्दा डिफ्रेन्ट छ। हो यस्तो यस्तो क्लेम चाहिँ के भयो, टु टेल्ड भयो। हो यस्तो क्लेम चाहिँ टु टेल्ड भयो। अनि वान टेल्ड टेस्टहरू चाहिँ के हुन्छ, वान टेल्ड हाइपोथेसिस इज अ स्पेसिफिक स्टेटमेन्ट द्याट प्रिडिक्ट्स अर के भन्छ, वेदर द डिफ्रेन्स अर इफेक्ट इज एक्सपेक्टेड